गाइज वेलकम टु आवर अनदर ब्लग। अन्त यो ब्लगमा चाहिँ हामी त्यस्तो मस्ती गर्ने मुडमा छैनौँ, किनकि हाम्रो गाउँको त्यस्तो माया लाग्दो कुकुर एउटा कुकुरको मरिरहेको छ। त्यही पनि आफै मरेको भए पनि हामीलाई त्यस्तो माया लाग्दैन थियो होला, तर त्यसलाई त्यो चितुवाले खाएर मरेको त्यो कुकुर चाहिँ हामी सबैको घर घरमा गएर खानाहरू खान्थ्यो, हामीलाई धेरै माया लाग्थ्यो। गाइस अन्त फुच्ची साह्रै माया लाग्दो कुकुर थियो, हामीलाई त्यसको पुरै माया लाग्थ्यो। अन्त त्यसलाई चितुवाले खाना कस्तो मन दुख्छ होला। अन्त त्यो कुकुर त किसानहरूको घरमा गएर पनि खाना खान्थ्यो। बिचरा त्यो कुकुरलाई हिजो अस्ति त हामीले पुच्छर लोदे गरे देखेको, आज फेरि चितुवाले खायो भनेर न्युज सुन्दा कस्तो माया लाग्यो। गाइस हामीलाई मात्रै होइन, यो गाउँको सबैजनालाई फुच्चीलाई मन पर्थ्यो, बल्कि हाम्रो गाउँको नानीहरूलाई पनि फुच्ची मन पर्थ्यो। पर्खिनु गाइस, मैले एउटा भाइ देखिरहेको छु, म भाइलाई सोधेर देखाउँछु। फुच्ची खाइ चितुवाले खायो भनिसकेको छ। यस्तो घना जङ्गलमा चितुवाले खायो कसरी खायो? फुच्चीको माया लाग्छ कहाँ लाग्छ? अब चाहिँ म चाहिँ तपाईँलाई यो देखाउन गइरहेको छु, फुच्चीलाई चाहिँ जहाँ चितुवाले खाएको थियो त्यो जग्गामा तपाईँहरूलाई लानु गइरहेको छु। हेर्नु होला हामी गइरहेको छौँ। साँच्ची नै फुच्ची पुरा माया लाग्दो थियो नि हौ, किसान झन् मायाले अगाडि अगाडि हिँड्दैछ। फुच्चीलाई हामीले पुरा माया लाग्थ्यो, तर कुद्दैछ यहाँ फुच्चीको माया लाग्दैछ। हामी पनि जान्छु गाइस, यहाँ किसान कुदिसकेको छ, माया लाग्दैछ नि फुच्ची। के भन्छ, हाम्रै गाउँमा चितुवा आएर हाम्रै गाउँको कुकुरलाई खानु त हामीलाई धेरै माया लाग्छ नि त गाइस। अन्त यहाँ अब रोहितले पनि फुच्चीलाई पुरा माया गर्थ्यो, सोध्नु होला। फुच्ची धेरै माया लाग्थ्यो त्यसले आफ्नो बच्चाहरूलाई, क्या फुच्ची जसै कोही मान्छेले त्यसलाई रोटी दियो अरे, त्यसले पहिला बच्चालाई पर्खिन्छ कि बच्चा आओस् अनि त्यसले रोटी खाओ। जबसम्म बच्चा आउँदैन थियो त्यस बेलासम्म चाहिँ त्यसले रोटी नै खाँदैन थियो। हो गाइस, यो कुरा सत्य हो। हाम्रै गाउँको एकजना दादाको घरमा त्यस्तो गरेको छ, त्यसले आफ्नो बच्चाहरूको त्यति माया गर्ने फुच्चीले आफ्नो मालिकको झन् कति माया गर्थ्यो, आफ्नो गाउँको मान्छेहरूको झन् कति माया गर्थ्यो गाइस, सोचिहाल्नु होला। अब हामीले तपाईँलाई त्यही फुच्चीलाई चितुवाले खाएको छ, त्यो फुच्चीलाई चितुवाले खाएको छ। अन्त त्यही फुच्चीको हामी लास्ट सिकाउन गइरहेको छु। त्यहाँदेखि त्यो फुच्ची तपाईँहरूलाई लाग्दैछ होला यस्तो डर लाग्दो टोक्ने खालको कुकुर छ भन्ने लाग्दैछ होला, त्यो यत्रो बढी माया लाग्दो खालको कुकुर थियो। अब म तपाईँहरूलाई त्यसको शरीर देखाउन गइरहेको छु। त्यही पनि चितुवाले यसरी यो अरू सबै जीवको मासुहरू सबै खाएको थियो, तर यसरी खुट्टा मात्रै छोडेको छ, खुट्टा पुच्छर अन्त आन्द्राभुँडी मात्रै छोडेको छ फुच्चीको। त्यस्तो राम्रो कुकुरको यसरी खाएको छ, हेर्नु यसरी खुट्टाहरू खाएको छ यी, हेर्नु होला हाम्रो फुच्चीको कस्तो माया लाग्दो कुकुरको यसरी खाएको छ। यहाँ हेर्नुहोस् गाइस, त्यसको त्यो यो चाहिँ आन्द्रा भुँडी हो, कस्तो माया लाग्दो फुच्ची थियो, त्यसलाई चितुवाले यसरी खाएको छ, हेर्नु होला गाइस। आम्माम, यस्तो खाएको छ चितुवाले यी आन्द्रा भुँडी, यो अघि देखाएको। कोई सा